दर्शकबिन यो सर्वोच्च अदालत परिसर क्षेत्र हो जहाँबाट केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर लिएर गएको छ र हामी देख्न सक्छौँ। दर्शकबिन हामी यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। प्रहरीले यसरी केही व्यक्तिहरूलाई जो आन्दोलनका क्रममा थिए दर्शकबिन यहाँ केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेर लिएर गएको छ। तपाईँ किन आउनुभएको थियो? हेलो दर्शकबिन प्रहरीले सर्वोच्च अदालत परिसरमा आन्दोलनका क्रममा आएका केही व्यक्तिहरूलाई पक्राउ गरेर लिएर गएको छ र सर्वोच्च अदालत परिसरभित्र आन्दोलन चलिरहेको छ र बाहिर प्रहरीको तैनाथी रहेको छ। हामी देख्न सक्छौँ सर्वोच्च अदालतको मूल गेटमा यसरी प्रहरीहरूको निकै ठुलो बाक्लो उपस्थिति छ। करिब एक ढङ्गले भन्ने हो भने सर्वोच्च अदालत यतिखेर तनावग्रस्त अवस्थामा रहेको छ। सर्वोच्च अदालतको मूल गेटभित्र यसरी प्रहरीहरू तैनात अवस्थामा छन्। त्यसो त यताबाट पक्राउ गरेर लिएर गएका छन् केही व्यक्तिहरूलाई। हामी नेपाल बार एसोसिएसन क्षेत्रतर्फ अगाडि बढ्दैछौँ र यहाँको अवस्था देखाइरहेका छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई रोक्नका लागि भनेर कानुन व्यवसायीहरूले आन्दोलन गरिरहेका थिए र त्यस क्रममा प्रधान न्यायाधीश जबराले कानुन व्यवसायीहरूको आन्दोलनलाई छेल्दै भित्र प्रवेश गरिसक्नु भएको छ र बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ यस क्षेत्रमा यतिखेर र कानुन व्यवसायीहरू सर्वोच्च अदालतको परिसरभित्र प्रवेश गरेर नाराबाजी गरिरहेका छन् र हामी तपाईँलाई देखाइरहेका छौँ केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेर लगेको छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। दर्शकबिन धरपकडको स्थिति बनेको छ यहाँ। हामीले किनभन्दापूर्वक भनिरहेका छौँ तपाईँहरू प्राध्यापक सङ्घका मित्रहरूले भन्नुभएको छ, हामीलाई पत्रकार महासङ्घका मित्रहरूले भन्नुभएको छ, हामीलाई शिक्षक सङ्घका मित्रहरूले भन्नुभएको छ, हामीलाई तमाम डाक्टर इन्जिनियर लगायतका प्रोफेसनलहरू जो पापडलाई विरोधमा आबद्ध हुनुहुन्थ्यो उहाँहरू सबैले यो प्यान्टमा आउनुभएको छ। हामीले भनिरहेका छौँ तपाईँहरूलाई जति बेला आवश्यक पर्ला हामी गएर होला। हामी सर्वोच्च अदालतको परिसरमा आफ्ना कार्यक्रमहरू गरिरहेका छौँ। यो सर्वोच्च अदालतको परिसरमा कार्यक्रम गरिरहने क्रममा प्रधान न्यायाधीश तपाईँले हाम्रो कुरा सुन्नु भएन भने यसलाई धैर्यताको बात फुटाउनेछ। यो हाम्रो अहिले हामीले धैर्यताको बात बाँधिरहेका छौँ। यो धैर्यताको बात भनेको हामीले ती आम पेसाकर्मीहरूलाई सर्वोच्च अदालतको प्राङ्गणमा आउनेबाट वञ्चित गरेका छौँ। ती आम पेसाकर्मीहरूलाई हामीले यो सर्वोच्च अदालतको बाहिर गेटमा यो सडकमा आउन रोकिरहेका छौँ। जति बेला तपाईँले अहिलेसम्म पनि हाम्रो 30 गतेसम्मको कार्यक्रम तय भइसकेको छ, 30 गतेसम्म तपाईँले निकास दिनु भएन भने यो धैर्यताको बात फुट्नेछ। यो धैर्यताको बात फुट्दाखेरिको अवस्थामा हाम्रो कन्ट्रोलमा हुने छैन। नेपाली नागरिकहरू सर्वोच्च अदालतको गेटमा आउनेछन्, त्यति बेला तपाईँले थाहा पाउनुहोला। त्यसकारण म फेरि पनि दलहरूलाई आग्रह गर्न चाहन्छु, आजका मितिदेखि न्यायाधीशलाई पदक पाइने काम, न्यायपालिकाको व्यक्ति नियुक्ति गर्ने काम तपाईँहरूले बन्द गर्नुपर्छ र यो आवाज सुनेर तपाईँहरूले संविधान बमोजिमको मार्ग प्रशस्त गर्नुपर्छ। तपाईँहरूले संविधान बमोजिमको मार्ग अवलम्बन गर्नु भएन भने, तपाईँहरू मुखदर्शक भएर बस्नु भएन भने यो आन्दोलन केवल प्रधान न्यायाधीशमाथि मात्रै होइन, यो आन्दोलन राजनीतिक दलका नेताहरूमाथि पनि प्रवेश गर्नेछ। त्यसकारण म विनम्रतापूर्वक अनुरोध गर्दछु, हाम्रो सीमित समय छ, हामीले 11:30 बजेसम्म यहाँ कार्यक्रम गर्ने भनेका छौँ। हामी अनुशासित छौँ र हामीले धैर्य गरिरहेका छौँ। त्यसकारण म ती राष्ट्रिय झन्डा बोक्न अनुपयुक्त नालायक व्यक्तिहरू जो बाहिर सडकमा देखिरहनु भएको छ, सेतोपट्टिको नाउँमा हाम्रा केही साथीहरू जो चाहिँ के भन्दाखेरि हामीलाई चुनौती दिन खोज्नु भएको छ, बिस्तारै उहाँहरूले हाम्रो कुरा बुझ्दै हुनुहुन्छ। सेतोपट्टि बाँध्ने केही कारण व्यवसायीहरू हाम्रो लाइनमा आइसक्नु भएको छ। अब भाडामा लगाइएका ती झन्डा
रोक्न नालायक व्यक्तिहरूलाई हामी विनम्रतापूर्वक फेरि पनि आग्रह गर्छौँ, तपाईँहरूलाई लखेट्नु नपरोस्, तपाईँहरूलाई नागरिक सडकमा आएर लखेट्ने अवस्था सिर्जना नहोस्। त्यस कारण म यति कुराहरू यहाँ समक्ष राख्दै हाम्रो कार्यक्रम फेरि सञ्चालन गर्नको निम्ति म नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेललाई अनुरोध गर्दछु। म फेरि पनि आग्रह गर्दछु, नेपाल बार एसोसिएसनको उपाध्यक्ष हैसियतले नेपाल बार एसोसिएसनको यो आन्दोलन न्यायपालिकाको स्वतन्त्रताको रक्षाको निम्ति हो। यो आन्दोलन कुनै व्यक्तिको निम्ति होइन, कुनै व्यक्ति बाधक भएको कारणले ती व्यक्तिको विरुद्ध हामी उत्रिनु परेको हो। ती व्यक्तिको विरुद्ध हामी उत्रिने क्रममा ती व्यक्तिको बहिर्गमन पछाडि हामी फेरि कानमा तेल हालेर बस्ने छैनौँ। यहाँभित्रका विकृति विसङ्गतिहरू जुन न्यायाधीश नियुक्तिदेखि लिएर कलेज तोक्रेसम्मका विकृति र विसङ्गतिहरू छन्, ती सबै विकृति र विसङ्गतिहरू समाप्त नभएसम्म हाम्रो आन्दोलन रोकिने छैन। म यति कुराहरू यहाँ समक्ष विनम्रतापूर्वक अनुरोध गर्दै म यो कार्यक्रम थप सञ्चालन गर्नको लागि महासचिवलाई अनुरोध गर्छु। धन्यवाद, नमस्कार। आदरणीय काङ्ग्रेसाई मित्रहरू र सञ्चारकर्मी मित्रहरू, यहाँहरूलाई थाहा छ, अघि भर्खर हाम्रो उपाध्यक्षले भन्नुभयो, राष्ट्रिय झन्डाको दुरुपयोग गरेर राष्ट्रिय ढुकुटीबाट लुटिएका पैसाहरू, बिचौलिया मार्फत खाइएका कमिसन र घुसहरू आज दैनिक 2000 रुपियाँ समथिङ पाण्डेको नामबाट माइतीघर मण्डलाबाट पैसा बुझ्ने तपाईँ भाडाका तत्त्वहरू न्यायपालिकाको शुद्धिकरणको अभियानमा बाधा विरोध गर्न आउनुहुन्छ भने तपाईँलाई माइतीघर होइन, तपाईँलाई ठानकोटबाट कटाउन नेपालमा तयार छ। यसर्थ म विनम्रतापूर्वक अनुरोध गर्छु, कृपया घुसको पैसा, भ्रष्टाचारको पैसा खाएर राष्ट्रिय झन्डाको दुरुपयोग नगर्नुहोस्। आज मलाई सर्वोच्च अदालतभित्र यसरी कानुन व्यवसायीहरूले एकातिर विरोध गरिरहेका छन् भने अर्कोतिर यतापट्टि हामी देख्न सक्छौँ केही कानुन व्यवसायीहरू यतापट्टि विरोध प्रदर्शन गर्दै थिए, केही व्यक्तिहरूलाई पक्राउ गरेर प्रहरीले लगेको छ। र हामी केही बेर अघि मात्र यहाँको दृश्य हामीले देखायौँ, केही कानुन व्यवसायीहरू यहाँबाट पक्राउ गरेका थिए। खास गरी नेपाल बार एसोसिएसनले गरिरहेको आन्दोलनको विरोध गरिराखेका व्यक्तिहरूलाई, यहाँ बाहिर बसेर प्रदर्शन गरेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर लगेको छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी उपस्थित छन् र सर्वोच्च अदालतको परिसरभित्र नेपाल बार एसोसिएसनको आह्वानमा कानुन व्यवसायीहरू भित्र धरनामा बसेर आफ्नो कुरा राखिरहेका छन्। सर्वोच्च अदालत परिसरभित्र, यो सर्वोच्च अदालत परिसरभित्रको दृश्य हो र बाहिरपट्टि चाहिँ केही कानुन व्यवसायीहरूले, केही व्यक्तिहरूले बारको आन्दोलनको विरोध गर्दै प्रदर्शन गरेका थिए र केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेर लगेको छ। र सर्वोच्च अदालत क्षेत्र करिब केही बेर अघि तनावग्रस्त बनेको थियो र हामी फेरि पनि सर्वोच्च अदालत प्राङ्गणभित्र रहेका कानुन व्यवसायीहरूको कुरा सुनाउँदैछौँ। हामी यो लडाई लडिरहेका छौँ। हामीलाई स्मरण छ, हामी त्यो दर्शन र फिलोसफीबाट हामी प्रभावित भएर आएका कानुनका विद्यार्थीहरू हौँ, जहाँ न्यायको लागि सोक्रेटसले विषपान गरेका थिए र हामी त्यसलाई कहिल्यै पनि भुल्न सक्दैनौँ। र आज हामी नसोचे हुन्छ, हामीले एउटा प्रतिनिधिमूलक ढङ्गको एउटा आन्दोलन देशव्यापी रूपमा गरिरहेका छौँ। धमिलो पानीमा माछा मार्ने उद्देश्यले यहाँ आएर हामी माथि एउटा निस्तेज गर्ने जुन एउटा षड्यन्त्र रचिएको छ, संसारमा सत्यको लडाइँको लागि सबै निरङ्कुश र तानाशाह अत्याचारीहरूले धुलो चाटेको इतिहास हाम्रो सामु खडा छ। हामीले त्यो अन्त्यको लडाइँ लड्दै आएका सम्पूर्ण नेपाली कानुन व्यवसायीहरू हुन्। हामी त्यही धरातलमा उभिएर न्यायको लडाइँ लडिरहेका छौँ। हामी चप्पल लगाएर आउने, बेलुका खान नपाउने त्यस्ता निर्धन न्यायका उपभोक्ताहरूको पक्षमा हामीले यो लडाइँ लडिरहेका छौँ। त्यसो भएर यस लडाइँलाई कसैले निस्तेज पार्ने धृष्टता नसोचे हुन्छ। यसको कुनै लडाइँको आन्दोलनको कुनै क्षितिज हुँदैन। सम्माननीय हामीले भनिरहेका छौँ, प्रधान न्यायाधीशज्यूले सुरुमै छिट्टै सोचेर आफ्नो एउटा वैधानिक ढङ्गको चाहिने राजीनामा गर्नका लागि आजैबाट सोच्नुहोस्। यस्तो खालको घृणित अवस्थाको सिर्जना नगरे हुन्छ। आखिर यस लक्ष्यले आफ्नो लक्ष्य
भेदन गरेरै छाड्छ भन्ने विश्वासका साथ हामी सम्पूर्ण कानुन व्यवसायीहरू अहिले यहाँ उभिएका छौँ। यो देशव्यापी रूपले यो आन्दोलन उठ्नेछ र यो लक्ष्यलाई चाहिने पुरा गरेरै छाड्ने छ र न्यायिक शुद्धताको यो लडाइँ यो अभियानले निरन्तरता पाइ नै रहनेछ भन्ने हामी विश्वास गर्दै आफ्ना यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यस पछाडि काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन कार्य समितिका सदस्य श्री अञ्जना अर्याल। धन्यवाद। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, नेपाल बार एसोसिएसनका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूको कारणले गर्दा एउटा सानो मुद्दा दर्ता गर्नको लागि पनि हामीले सङ्घर्ष गर्नु परेको थियो। यो अदालतको शुद्धिकरण कहिले सुरु होला र कसले सुरु गर्ला भन्ने हामीलाई महसुस भइराखेको थियो। जब हामी भ्रष्टाचारको विरुद्धमा साना साना ठाउँमा हामीले कुरा उठाउँथ्यौँ, नानी तिम्रो पेसा टिक्दैन, तिमी भ्रष्टाचारको विरुद्धमा न्यायालयभित्र बोलेर सक्दिनौ तिमीले भन्ने कुरो जवाफ हामीलाई आउँथ्यो। आज मलाई यस अर्थमा खुसी लागिरहेको छ कि वरिष्ठ अधिवक्ताज्यूहरू सिङ्गो नेपाल बार एसोसिएसन न्यायालयभित्रको भ्रष्टाचारको विरुद्धमा उभिएको छ। त्यस कारणले मेरो साथ नेपाल बार एसोसिएसनलाई छ। म आग्रह गर्न चाहन्छु सेतो पट्टी बाँधेर बस्नुभएकाहरूलाई, उहाँहरूको फरक मत राख्ने न्यायिक स्वतन्त्रता छ, फरक मत राख्नु लोकतन्त्रको सुन्दर पक्ष पनि हो। तर कसैबाट प्रयोग भएर यति गम्भीर आरोप लागिसके पछाडि बिचौलियाको नाइके भनेर देशको प्रधान न्यायाधीशलाई आरोप लागिरहँदा राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा हाम्रो बेइज्जत भएको छ। त्यसकारण यो बेइज्जतीको स्थितिबाट न्यायालयलाई शुद्धिकरण गर्नको लागि तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ भन्ने जोरदार माग राख्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा भनेको प्रधान न्यायाधीशज्यू आजसम्म सम्माननीय अर्थमा रहनु भएको छ। यदि इतिहासमै नभएको घटना घटेको छ, पहिलो पटक बहालवाला प्रधान न्यायाधीशले कुनै एउटा मिडियालाई बोलाएर आफूमाथि लागेको आरोपको स्पष्टीकरण मिडिया मार्फत दिने काम गर्नुभएको छ। यस्तो अनैतिक क्रियाकलाप प्रधान न्यायाधीशज्यूबाट भइसकेको छ। यदि उहाँले यो बिचौलियाको मनाइके होइन मबाट भ्रष्टाचार भएको छैन भनेर भन्नुहुन्छ भने छाती खोलेर ममाथि छानबिन होस्, म तपाईँलाई मार्ग प्रशस्त गर्न तयार छु भन्नु पर्थ्यो। त्यो किन भन्न सक्नु भएको छैन भन्दाखेरि उहाँ बिचौलियाको नाइके नै हो। त्यसकारणले उहाँले भन्न सक्नुभएको छैन। त्यसकारण देशको राणा शासन अन्त्य भइसकेको छ। यो न्यायपालिकाभित्रको राणा शासन हामी अन्त्य गरेरै छोड्छौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। सम्माननीयज्यू सम्मानित अवस्थामै रहन चाहनुहुन्छ भने तुरुन्त मार्ग प्रशस्त गर्न म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार। निर्धारित कार्यक्रम सकिसकेको छ। यसबिचमा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य अधिवक्ता मोहना अन्सारीज्यू नेपाल बारले विगत 3 हप्तादेखि यो निरन्तर धरना र न्यायालय शुद्धिकरण सम्बन्धी जुन एउटा अभियान सञ्चालन गरेको छ। हामी कानुन व्यवसायीहरूको सम्पूर्णको ऐक्यबद्धता छ यसमा। र विशेष गरेर अहिले भर्खरै म आउँदा म गेटबाट दौडेर आएँ यो भित्र प्राङ्गणभित्र, किनभने चाहिँ मलाई के लाग्थ्यो भने हामी गेट बाहिर बसेर यो धरना कार्यक्रमहरू गरिरहेका छौँ। 2वटा गेटमै हामी बस्ने भन्ने हामीले जानकारी पाएका थियौँ। म आउँदै त्यो गेटबाट दौडेर भित्र आउनु पर्यो। कारण के थियो भन्दाखेरि यहाँ हुल्याहरू नेपाल बारले आन्दोलन सञ्चालन गरिरहेको यो न्यायालय शुद्धिकरण त्यसपछि बिचौलियाहरूका विषयहरूलाई लिएर जुन न्यायको सुनिश्चितताको आन्दोलन गरिरहेको थियो, त्यसमा हुल्याहरू आएर कानुन व्यवसायीहरूको यो शान्तिपूर्ण भद्र आन्दोलनलाई दबाउने र हुल्याहरूको त्यो बाइकको आवाजले अथवा त्यो नाराले विचलित बनाउने जुन एक्टिभिटी भयो, जुन गतिविधि भयो, यसप्रति नेपाल बार लगायत म व्यक्तिगत रूपमा घोर निन्दा गर्दछु। र जसले ती बाइक हुल्याहरूलाई सर्वोच्च
नेपालको न्यायालयको सर्वोच्च निकायको अगाडि पठाएर हामी सम्पूर्ण कानुन व्यवसायीहरूलाई बदनाम गर्ने जुन गतिविधि गर्यो, प्रधान न्यायाधीश सम्बन्धी जुन नाराहरू लाग्यो, त्यो हामीलाई जसरी मानसिक रूपमा हतोत्साहित गर्ने एउटा गतिविधि भएको छ। यसप्रति घोर निन्दा गर्दछु र हामी सम्पूर्ण कानुन व्यवसायीहरूको अपमान गर्ने किसिमले सर्वोच्च अदालतको प्राङ्गण अगाडि नाराबाजी गरियो। यो सम्पूर्ण रूपमा प्रधान न्यायाधीशको उकसाहटमा भएको छ। यसको पनि विरोध गर्न चाहन्छु। शान्तिपूर्ण आन्दोलनलाई जसरी प्रधान न्यायाधीशले विभिन्न माध्यमहरूबाट बदनाम गर्ने गतिविधि गर्दै हुनुहुन्छ, नेपाल बार कदापि विचलित हुने छैन र हामी कानुन व्यवसायीहरू मानवाधिकार र कानुनको शासनको लागि कदापि विचलित हुने छैनौँ। यही भन्दै हाम्रो एकबद्धता छ, मेरो पनि एकबद्धता छ। म बिदा हुन्छु। धन्यवाद मित्रहरू। हाम्रो यस आन्दोलनमा सहभागी जनाउनुभएका तपाईँ सम्पूर्ण विद्वान वरिष्ठ अधिवक्ताज्यूहरू सबैलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र भोलिका दिन र आज 77 जिल्लामा जहाँ हाम्रो दर्शकबिन, सर्वोच्च अदालत प्राङ्गणभित्र नेपाल बार एसोसिएसनको आह्वानमा कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरिरहेका छन्, धरना दिइरहेका छन् र प्रधान न्यायाधीश जबरालाई राजीनामा दिनका लागि भनिरहेका छन् र बाहिरपट्टि बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित स्थितिमा छन् र केही व्यक्तिहरू यहाँ नेपाल बारले गरेको आन्दोलनको विरोधमा उत्रिएका थिए र ती केही व्यक्तिहरू पक्राउ परेका छन् र यसरी नेपाल बार एसोसिएसनको आह्वानमा सर्वोच्च अदालत प्राङ्गणमा कानुन व्यवसायीहरूको विरोध प्रदर्शन चलिरहेको छ। गएको कार्तिक 14 गतेदेखि निरन्तर रूपमा कानुन व्यवसायीहरू सर्वोच्च अदालत परिसरमा धरना दिँदै आएका छन् र आज पनि यो धरनाको क्रम निरन्तर जारी छ। उनीहरू यसरी विरोध प्रदर्शन गरिरहेका छन्। हामी यहाँलाई सर्वोच्च अदालत परिसरको ताजा दृश्य देखाइरहेका छौँ र बाहिर बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू उपस्थित छन्। जुनसुकै बेला जेसुकै घटना हुन सक्ने खतरा बढ्दै गएपछि त्यसो त आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कानुन व्यवसायीहरूको यो धरनालाई छलेर उनीहरूको अवरोधका बावजुद 1 नम्बर गेटबाट सर्वोच्च अदालतभित्र प्रवेश गर्नुभएको छ र उहाँले आज पनि पेशी तोक्नु भएको छ र शुक्रबार पनि उहाँ यसै गरी कानुन व्यवसायीहरूको प्रदर्शनलाई धरनालाई बेवास्ता गर्दै त्यसलाई छलेर उहाँ भित्र प्रवेश गर्नुभएको थियो र आज पनि उहाँले त्यही क्रमलाई निरन्तरता दिनुभएको छ र कानुन व्यवसायीहरू पनि यसरी निरन्तर रूपमा प्रदर्शनमा उत्रिरहेका छन्। उनीहरूले धरना दिइरहेका छन्। हामी यहाँलाई सर्वोच्च अदालतको ताजा दृश्य देखाइरहेका छौँ। अनपेक्षित घटनाहरू घटिरहेका छन् सर्वोच्च परिसरमा। सम्पूर्ण साथीहरू, नेपाल बारको प्राङ्गणमा हामी एकछिन फेरि बस्छौँ, रिभ्यू गर्दछौँ, भोलिका दिनका लागि सशक्त कार्यक्रम कसरी गर्ने भन्ने कुरा सोध्छौँ। त्यस कारणले गर्दाखेरि पत्रकार मिडिया साथीहरूलाई पनि म अनुरोध गर्दछु, बारमा आउनुहोस्, हाम्रो साथ दिनुहोस्। हामी सर्वोच्च अदालत परिसरमा भएको यो आन्दोलन, यो धरनाको क्रम सकिएसँगै अब नेपाल बार एसोसिएसनको प्राङ्गणमा धरना दिने तयारी गरिरहेको छ। नेपाल बार एसोसिएसनले र उक्त नेपाल बार एसोसिएसनको आफ्नो प्राङ्गणमा भोलिबाट कसरी विरोधका कार्यक्रमहरू अघि बढाउने भन्ने विषयमा जानकारी गराइनेछ। हामी तपाईँलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ नेपाल बार एसोसिएसनको आह्वानमा सर्वोच्च अदालत परिसरमा भइरहेको आन्दोलनका विषयमा र हामी निरन्तर यहाँहरूलाई अपडेट गराउनेछौँ। तपाईँले www.nepalsamay.com मार्फत सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। अदालत परिसरमा भइराखेका घटनादेखि लिएर देश विदेशका सम्पूर्ण खबर तपाईँले हेर्न सक्नुहुन्छ र अहिलेका लागि भने हामी सर्वोच्च अदालत परिसरमा भइरहेको यो आन्दोलन, कानुन व्यवसायीहरूको आन्दोलनका विषयमा हामीले यहाँलाई गराइराखेको जानकारीको क्रम अहिलेका लागि भने यहीँ रोक्छौँ र यो प्रत्यक्ष प्रसारणबाट बिदा माग्छौँ। हामी निरन्तर रूपमा यहाँलाई जानकारी गराउँदै जानेछौँ यहाँको अवस्थाका विषयमा।